किसिमले बजेट बाँडफाँड गरिएको छ त्यो बजेट अनुसार ठेक्कापट्टा लिने ठेकदारले काम नगरेको अवस्था जनप्रतिनिधिहरूले पनि त्यो जुन किसिमको काम द्रुत गतिमा गर्नुपर्ने हो त्यसलाई पनि त्यति ध्यान नदिएको र स्थानीय उपभोक्ताहरूले पनि जनप्रतिनिधिहरूले हो काम गर्ने भनेर किनभने एउटा उपभोक्ता समितिमा बस्ने र त्यसमा ध्यान नदिएको कारणले गर्दाखेरि जुन किसिमले अगाडि बढ्न पर्ने हो त्यो अगाडि बढेको अवस्था देखिँदैन। स्थानीय विकासका निम्ति सरकारले जे योजनाहरू बनाएको छ त्यो बनाएको कामहरूमा उपभोक्तालाई दिएका काम उपभोक्तालाई नै जिम्मा दिएका काम प्रशस्त मात्रामा काम भएका छन्। इमानदारीपूर्वक उनीहरूले काम गरेका छन्, बहुत मेहनत गरेका पनि छन्। तर ठेकदारहरू जसलाई चाहिँ नि काम गर्न दिइएको छ र जसले चाहिँ नि 37-38-40% ढिलोमा काम दिइएको छ उनीहरूलाई उनीहरूले के गर्छन् भनेदेखि बिचैमा अलिकति काम गरे अनि छोडेर हिँडे धेरै देशभरि का यस्तो देखिएको छ। पहिलो कुरो विनियोजन भएको बजेट चाहिँ टाइममा नपुग्ने त्यसले एउटा समस्या सुस्त अर्को चाहिँ प्रक्रिया हाम्रो चाहिँ सहज छैन क्या जसुकै कार्यक्रमहरू गरे पनि ठेक्का दिने ठेक्कापट्टाको प्रक्रियाहरू भए अरू कुराहरू सबै सुस्त गतिमा धिमा गतिमा हुने त्यसले गर्दा पनि सुस्त भएको त स्थानीय तहमा विकास नहुनुमा यो ठेक्कापट्टा लाउने निकाय को चाहिँ बेइमानिता र सँगसँगै चाहिँ स्थानीय तहहरूले चाहिँ त्यो जनताले दिएको म्यान्डेट अनुसार स्थानीय तहले चाहिँ अब काम नगरेको हो कि जस्तो पनि देखिन्छ। उहाँहरूले चाहिँ बेला बेलामा चाहिँ अनुगमन गरिदिए र सही तरिकाले चाहिँ बजेटहरूलाई चाहिँ सदुपयोग गर्न लगाएदेखि पक्कै चाहिँ विकास हुन्थ्यो होला। बाटो निर्माणमा चाहिँ अब खास गरी कार्यान्वयन तहमा जाने के अरे लाने निकायहरू अलिक कमजोर भएको देखिन्छ। अब त्यो कारणले गर्दाखेरि ठेकदारहरू ले पनि ढिलासुस्ती गर्ने कार्यान्वयन तहलाई ऊ के अरे समयमा काम सम्पूर्ण नगर्ने अब त्यस्तो गाउँपालिकाहरू नै कार्यान्वयन गाउँपालिका प्रभावकारी अनुगमन निरीक्षण होइन नगर्दा नै त्यो ढिलासुस्ती भएको छ।